नमस्कार, योहो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। योहो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। निवर्तमान सभामुख कृष्णबहादुर महरालाई प्रहरीले नियन्त्रणमा लिएको छ र उहाँमाथि आरोप छ कि उहाँले रोशनी शाहीमाथि बलात्कारको प्रयास गर्नुभयो। नेपालमा भिआइपी व्यक्तिहरू गैर राजनीतिक मुद्दामा यसरी थुनामा परेको सम्भवतः यो पहिलो घटना हुनसक्छ र सभामुख निवासबाटै पक्राउ परेपछि अब रोशनी शाहीको यो प्रकरण कसरी अगाडि बढ्छ, यसका कानुनी पाटाहरू के छन् र यो घटना सार्वजनिक हुने प्रसङ्गले नेपालमा महिला हिंसा र भिआइपीहरू जोडिने अन्य अपराधका घटनाहरूको अनुसन्धान कसरी अगाडि बढाउन सहयोग पुग्छ लगायतका विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामीसँग बहसका लागि उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं संविधानविद दिनेश त्रिपाठी। यहाँलाई स्वागत छ। धन्यवाद। भिआइपीको पक्राउ प्रकरण अहिले चर्चामा छ। निवर्तमान सभामुख हुनुहुन्छ, यद्यपि उहाँले आरोप लागेपछि मात्रै हालै राजीनामा दिनुभएको हो। उहाँको पक्राउ प्रकरणलाई तपाईँले कसरी लिनुभएको छ? अब होइन, यो एउटा दुःखद अध्याय हो, किनभने यत्रो हाई कन्स्टिट्युसनल फङ्सनरी जो एउटा सङ्घीय व्यवस्थापिकाको एउटा चिफ हुनुहुन्छ, त्यसको सभामुख हुनुहुन्छ, अब यस्तो खालको एउटा यौन काण्डमा मुछिनु, त्यसले हाम्रो होल राजनीतिक प्रणालीका प्रति नै एउटा प्रश्नचिह्न उठाउँछ, त्यसको मर्यादा त्यसको गरिमालाई पनि समाप्त गर्छ, त्यसलाई धमिल बनाउँछ। हामी एउटा यो लोकतन्त्र भनेको एउटा नैतिक आचरणमा निर्भर गर्ने प्रणाली हो। नेताहरूको नैतिक आचरण कस्तो छ, उनीहरू आफ्नो मर्यादामा कसरी बस्दछन् र सार्वजनिक नैतिकताको कति पालना गर्छन् भन्ने कुरामा पनि लोकतन्त्रको एउटा भविष्य निर्भर गर्छ। अब यो घटनाले के गरिदियो भने एउटा होल इन्स्टिट्युसन्सहरूलाई डिभ्यालु गरिदियो, त्यसको मर्यादालाई नै खण्डित गर्ने काम भयो र वास्तवमा यसले राष्ट्रलाई मात्र होइन नेपालको एउटा अन्तर्राष्ट्रिय बेज्जती पनि भयो। किनभने यत्रो यो लेभलको एउटा पर्सनालिटी यस्तो खालको एउटा हेनियस क्राइममा इन्भल्भ हुनु, त्यसको आरोपित हुनु, त्यो घटना सार्वजनिक हुनु, यसले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठामा पनि धेरै ठुलो आघात पुर्याएको छ। उहाँलाई पक्राउ गरेर प्रहरीले नियन्त्रणमा लिइसकेपछि र किटानी जाहेरी प्रहरीले जुन अवधिसम्म कुरेर बस्यो, अब यसले चाहिँ पीडितले न्याय पाउँछ अथवा भिआइपी भए पनि नेपालमा कानुन छ भन्ने म्यासेज दियो अथवा यो चाहिँ बाध्यकारी परिस्थितिमा मात्रै यो? अब यसमा यस्तो हो कि प्रहरीले यसमा धेरै ठुलो अनिच्छा देखायो। प्रहरीले त्यो जुन तत्परता चाहिँ देखाएको होइन, उहाँलाई गिरफ्तार गर्नलाई धेरै आनाकानी गरियो, प्रमाणहरूलाई पनि मेटाउन खोजियो र वास्तवमा कतिसम्म पनि भयो भने पीडितको भनाइलाई पनि फेर्न लगाइयो र त्यो हामी सहजै बुझ्न सक्छौँ कि एउटा त्यो दबाबको तहत उनले त्यो गर्न बाध्य भएकी हुन्। होइन भने एक दिन अगाडि एउटा कुरा भन्ने, अर्को दिन अर्को कुरा भन्दैन्थे र फेरि आएर उनले अन्ततोगत्वा किटानी जाहेरी दिन बाध्य भइन्। भन्दाखेरि के छ भने यसबाट यसले हाम्रो होल प्रणालीका प्रति त्यो कसरी फङ्सन गर्छ, कसरी न्यायलाई अपहरण गर्न खोजिन्छ, कसरी एउटा आम नागरिकको आवाजलाई पीडितको आवाजलाई कसरी दबाउन खोजिन्छ र यसले कसरी एउटा महिला कति ज्यादा असुरक्षित छ, उसको अस्मिता कति ज्यादा सङ्कटमा छ, उसमाथि कसरी चौतर्फी दबाब छ, न्यायको लडाइँ कति गाह्रो छ, कति चाहिँ जटिल छ, किनभने यो घटनामा एउटा सामान्य महिलाले एउटा सामान्य महिला कर्मचारीले यत्रो ठुलो पावर स्ट्रक्चरको एगेन्स्टमा मुख खोलेकी छन्, जसको जुन एउटा अर्गनाइज पार्टी छ, जो स्टेटको एउटा अत्यन्त महत्त्वपूर्ण ओहदामा थियो, जोसँग जसले होल मेसिनरीलाई प्रभावित गर्न सक्दथ्यो, त त्यसको खिलाफमा मुख खोल्नु त्यति सहज कुरा थिएन र त्यसपछि उनलाई कसरी अलग थलग पार्ने कोसिस भयो, उनको श्रीमानलाई नै उनीबाट अलग्याउने कोसिसहरू भयो, उनको बोली नै फेर्न लगाइयो, यसबाट हामी देख्छौँ कि न्यायको यात्रा कति जटिल छ र वास्तवमा के छ भने उनले जुन बेला 100 नम्बरमा फोन गरेर प्रहरी आयो, तर प्रहरीले सामान्यतया यस्तो घटनामा के हुन्छ भने कि प्रहरीले एउटा सूचना पाइसकेपछि घटनास्थलमा पुग्छ र पीडितलाई तत्काल एउटा चाहिँ रेस्क्यु होमहरूमा राखिन्छ, उनलाई तत्काल संरक्षण प्रदान गरिन्छ, तत्काल मेडिकल टेस्टहरू गरिन्छ,
तत्काल चाहिँ के छ नि साइकोलोजिकल सोशल सपोर्टहरु प्रदान गरिन्छ र साथसाथै जो अभियुक्त हो त्यसलाई तत्काल नै नियन्त्रणमा लिन्छ तर अथवा तत्काल उनलाई नियन्त्रणमा लिएन र त्यसपछि के हो भने तत्काल नियन्त्रणमा नलिएको कारणले गर्दाखेरि के हो भने भोलिपल्टै यो घटना ले अर्को झन्डै अर्को ट्विस्ट लिसकेको थियो किनभने त्यसो भए यो घटनामा सभा फेर्न लगाइयो अथवा निवर्तमान सभामुख चाहिँ पक्राउ परे भन्ने कुराको अर्थ छैन प्रहरीले यो चाहिँ स्वाभाविक ढंगले पक्राउ गरेको पनि होइन कानून कार्यान्वयनका लागि रेगुलर स्टेप पनि चालेन अत्यन्तै बाध्यात्मक परिस्थितिमा आएपछि मात्रै किनभने एक्ज्याक्टली किनभने यसमा के छ नि प्रहरीले देन एन्ड देयर त्यही दिन जब उसले सूचना पायो तत्कालै गिरफ्तार गरिनुपर्थ्यो तत्कालै नियन्त्रणमा लिनुपर्थ्यो किनभने के हो भने को क्रिमिनल एक्टिभिटिजमा जोसुकै इन्भल्भ होस् जतिसुकै ठुलो भिआइपी होस् यी होस् कन्स्टिट्युसन फङ्सनरी होस् त्यहाँ चाहिँ कानुनले कुनै उन्मुक्तिको परिकल्पना गरेको छैन कानुन सबैको लागि बराबर छ कानुनको संरक्षण सबैलाई समान छ कानुनको कानुन संरक्षण सबै समान छन् र खास गरेर क्रिमिनल जस्टिसको आँखामा यदि कुनै पनि व्यक्तिले यदि कानुन तोड्दछ भने त्यो कानुन बमोजिमको सजाय या त्यसको परिणति उसले भोग्नुपर्ने हुन्छ तर यसमा के गरियो भने महरालाई हर सम्भव एउटा बचाउने प्रयासहरू भयो र वास्तवमा ढिलाइ गरियो र प्रहरीले जस्तो प्रहरीले कतिसम्म भन्यो भने ल लिखित उजुरी नै आएको छैन जारी नै परेको छैन भनेर पनि यो यसलाई टार्न खोज्यो तर वास्तवमा के थियो भने कानुनी रूपमा भन्यो भने कुनै पनि माध्यमद्वारा प्रहरीले सूचना प्राप्त गरिसकेपछि त्यो नै एफआइआर हो त्यो नै जाहेरी दरखास्त हो त्यसैले नै आधार मानेर अनुसन्धान गरिनु पर्दछ त्यसैले नै आधार मानेर प्रहरीले सम्बन्धित व्यक्तिलाई एक्युजलाई सस्पेक्टलाई चाहिँ के छ भने नियन्त्रणमा लिनुपर्छ प्रहरीले किन तत्काल नियन्त्रणमा लिनु आवश्यक हुन्छ भने ताकि उसले प्रमाणहरूसँग छेडछाड गर्न नपाओस् प्रमाणहरू मेटाउन नपाओस् झुटा धम्कीहरू नदिन पाओस् जस्तो यो घटनामा आरोपितले जति दिनको समय पाए थुनामा जानुभन्दा पहिला यो अवधिमा प्रमाण नष्ट गर्न अथवा तपाईँले भने जस्तो प्रमाणमाथि छेडछाड गर्नलाई पनि त उनले समय त पाएकै होइन जस्तो भन्नुहोस् न कतिसम्म भयो भने पीडितको भनाइ नै फेर्न बाध्य पारियो नि आखिर यो त त्यसै आएको होइन नि हामी सहजै बुझ्न सक्छौँ कि यसको पछाडि उनलाई धेरै ठुलो दबाब दिएको हुनुपर्छ धेरै ठुलो मानसिक यातना दिएको हुनुपर्छ र त्यसपछि उनी बयान फेर्नलाई बाध्य भएकी हुन् तर अन्तर्गतवा के हो भने अब त्यो चलेन अन्तर्गतवा के छ भने ट्रुथ प्रिभेल गर्यो र उनी फेरि प्रहरीमा आइन् र जाहेरी दरखास्त दिइन् त्यस निम्ति के छ भने अब कोसिस त भएकै हो नि त्यसले के हो भने हाम्रो क्रिमिनल जस्टिस सिस्टम फेयर छैन हाम्रो प्रहरी फेयर छैन हाम्रो प्रहरी चाहिँ के छ भने राजनीतिक दबावमा छ यसको अत्यधिक राजनीतिक जस्तो एउटा कल्पना एउटा साधारण मान्छेलाई यो लेभलको आरोप लागेको भए हामी कल्पना गरौँ के हुन्थ्यो होइन त्यो त तत्काल गिरफ्तार हुन्थ्यो जस्तो भन्नुहोस् न 100 नम्बरमा फोन जाने बित्तिकै प्रहरी घटनास्थलमा पुग्थ्यो त्यसपछि मोटामोटी सोधपुछ गर्थ्यो त्यसपछि फलाना भन्ने नाम आउने बित्तिकै त्यो व्यक्ति कहाँ छ भनेर तत्काल प्रहरी खटाइन्थ्यो उसलाई तलास गर्नलाई तत्काल उसलाई गिरफ्तार गरिन्थ्यो र महिलालाई के छ भने तुरन्तै एउटा संरक्षण प्रदान गरिन्थ्यो तत्कालै चाहिँ के छ भने एउटा मेडिकल चेकअपहरूको लागि पनि उनलाई गरिन्थ्यो किनभने महिलाको जस्तो तत्काल चेकअप हुँदाखेरि उनको शारीरिक परीक्षण हुँदाखेरि एक किसिमको एभिडेन्सहरू आउँथ्यो अब के छ भने शारीरिक परीक्षण नै करिब करिब 4-5 दिनपछि भयो त्यस कारण के हो भने अब त्यो प्रमाणहरू त नहुने भयो त्यो प्रमाणहरू त मेटिने हो त्यस निम्ति के छ भने एउटा प्रारम्भिक केही प्रमाणहरू मेटाउन त सफलै भएको हो नि त्यो ढिलाइले गर्दाखेरि जस्तो जति दिन ढिलाइ भयो यो ढिलाइका कारणले वास्तविक अपराध चाहिँ लुक्ने र प्रमाण अथवा चाहिँ त्यसका लागि चाहिँ पर्याप्त आधार नपुग्ने खतरा पनि त बढ्ने हो यसमा त्यो हो तर एउटा के भयो भने यो केसमा अरू धेरै प्रमाणहरू पनि भेटिए जसले गर्दाखेरि अब महरालाई त्यति सजिलो छैन उम्किनलाई किनभने अरू पनि प्रमाणहरू तत्कालै सार्वजनिक गरिन् उनले जस्तो के छ भने घटनास्थलको जुन स्थिति छ फुटेको चस्माहरू भेटियो भन्ने छ जुत्ताको तालुवाहरू त्यहाँ भेटियो भन्ने छ त्यो महराकै चस्मा भन्ने देखिन्छ त्यसपछि त्यहाँ सङ्घर्षका चिन्हहरू देखिन्छन् उनको शरीरमा चोटपटक लागेको घाउ लागेको देखिन्छ त्यसपछि महराले पटक पटक फोन गरेको पटक पटक चाहिँ के छ भने त्यो एसएमएसहरूको आदान प्रदान भएको र सबभन्दा ठुलो चाहिँ के छ भने महराको लागि सबभन्दा चाहिँ के छ भने उनको एगेन्स्टमा सबभन्दा ठुलो प्रमाण के भयो भने महराले झुट बोल्यो कि म त्यो ठाउँमा गएको थिएन म गएकै छैन
ठ्याक्कै सिसिटिभीले के देखायो भने ठ्याक्कै त्यो समयमा महाराज चाहिँ त्यहीँ थिए। अब त्यो चाहिँ एउटा अकाट्य प्रमाण देखियो। त यो सबै प्रमाणहरूले गर्दाखेरि अब केही प्रमाण मेटाउन सफल भए तापनि उपलब्ध भएका प्रमाणहरू पनि ले उनलाई चाहिँ के छ भने उनको गिल्ट उनको दोष चाहिँ ठहर हुन सक्ने पर्याप्त आधारहरू देखिन्छ। त्यसमा पनि अब अझै पनि जब महाराजले नियन्त्रणमा लिइसकेपछि त अझै पनि यसको अनुसन्धान होला, यसको थरो इन्भेस्टिगेसन हुनुपर्छ। जसो भन्नुहोस् अब त्यहाँ घरबेटीको भनाइ पनि आउला, उनी चाहिँ तत्काल घटनास्थलमा पुगेकी छन्, सायद छिमेकीहरू पनि घटनास्थलमा पुगे भन्ने कुराहरू आएको छ। भन्दाखेरि के छ भने अब त्योसँग सम्बन्धित जति पनि पात्रहरू छन् त्यो सबैको चाहिँ के छ भने स्टेटमेन्टहरू रिकर्ड गर्ला प्रहरीले। त्यसपछि अरू पनि फोरेन्सिक जाँचहरू होला, त्यहाँ घटनास्थलमा भेटिएका जुन चिजवस्तुहरू छन् दसीहरू छन्। भन्दाखेरि के भने यो एउटा स्ट्रङ केस हो महराको विरुद्धमा। यो चाहिँ के छ भने कोरा चाहिँ अब कानुनी रूपमा अब यस्तो घटनामा चाहिँ दोषी प्रमाण भएमा प्रमाणित भएमा सजायको प्रबन्ध के छ कस्तो छ? अब यसमा यस्तो छ, अब यो अलिकति कन्फ्युजिङ के भइदियो भने पहिला चाहिँ बलात्कार भनेर भनियो, तर अहिले फेरि जुन निज प्रवाहित भयो त्यसमा चाहिँ बलात्कारको प्रयास मात्रै भनियो। अब बलात्कारको प्रयास बलात्कार भएको भए 7-10 वर्षसम्म हो, अब बलात्कारको प्रयास हुँदाखेरि आधी सजाय हुन्छ, र अब यौन दुर्व्यवहारको एउटा अर्को च्याप्टर छ त्यस अनुसार चाहिँ के छ भने 3 वर्ष सजाय हुन्छ। त्यो भन्दाखेरि अब धेरै कुराहरू केमा निर्भर गर्छ भने अब पीडितले अदालतमा कसरी बयान दिन्छन्, उनको बकपत्र के हुन्छ, त्यसपछि अब प्रहरीले अनुसन्धान मार्फत अभियोग पत्रहरू कसरी तयार गर्छ, अब यो कुरामा निर्भर गर्छ। तर अब फरक फरक अपराधको लागि फरक फरक सजायको व्यवस्था छ, र अब यो कुरा चाहिँ के छ भने जस्तो उनको जुन जाहेरी पर्यो किटानी जाहेरी त्यसमा चाहिँ अब एउटा समाचार आयो कि होइन बलात्कारको प्रयास भनेर मात्रै उजुरी दिएको छ, तर हिजो फेरि मैले अर्को सोर्सबाट थाहा पाउँदाखेरि होइन बलात्कारकै उजुरी छ, मौखिक रूपमा मात्रै त्यो कुरा आएको हो, मीडियाले मात्रै त्यो कुरा भनेको हो भन्ने कुरा अझै पनि भित्रभित्र षड्यन्त्र अब अलिकति केही षड्यन्त्र छ। अब यो चाहिँ के छ भने एक्ज्याक्ट उनको चाहिँ जाहेरीमा के छ, अब जाहेरीमा चाहिँ बलात्कार भनिएको छ र त्यसलाई प्रचारित गरिँदाखेरि बलात्कार प्रयास मात्रै भनिएको छ भने अब त्यो पनि एक किसिमको गुमराह पार्न खोजेको जस्तो देखियो मिडियालाई या सबैलाई। त्यस कारण अब हेरौँ यो यसको अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढ्छ, अभियोजन कसरी हुन्छ, के को अभियोग लिएर प्रहरी जान्छ, र त्यो चाहिँ के छ भने अदालतले फेरि के हुन्छ भने उपलब्ध भएका सबै प्रमाणहरूको चाहिँ एउटा त्यसको न्यायिक परीक्षण गर्छ। त्यो न्यायिक परीक्षण गरेर अनि यो केस चाहिँ कसरी के को लागि क्वालिफाई गर्छ त्यो अदालतले हेर्छ। त्यो त्यसका सबै वस्तुगत परिस्थितिको मूल्याङ्कन गर्छ, पीडितको भनाइ एउटा इम्पोर्टेन्ट प्रमाण हो त्यसलाई पनि हेर्छ, अरू पनि साक्षीहरू छन् तिनीहरूको भनाइलाई पनि हेर्छ। अब ठिक छ शारीरिक परीक्षणका पनि के छ भने अब त्यो सङ्घर्षको चिन्हहरूदेखि लिएर उनको शरीरमा भएका चोटपटक नीलडामहरूको कुराहरू पनि छ, त्यो परीक्षणको कुराहरू पनि हुन्छ। त्यसपछि के छ भने अब अरू अन्य फोरेन्सिक एभिडेन्सहरू के छ र त्यो आधारमा अब चार्जसिट कसरी फ्रेम गरिएको छ त्यो आधारमा चाहिँ के छ भने अदालतले त्यसको सबै त्यसको वस्तुगत विवेचना गरेर एउटा न्यायिक निरूपणमा पुग्छ। जस्तो यो घटना जति बेला सार्वजनिक भयो, सार्वजनिक भइसके पश्चात चाहिँ कतिपय सन्दर्भमा विगतमा यस्ता महिला हिंसाका घटना अथवा बलात्कारका कुराहरू आउँदाखेरि राजनीतिक नेतृत्वले अलिकति यसमा चाहिँ आफ्नो प्रतिक्रिया छिटो जनाउँथ्यो, अझ महिला नेताहरूले चाहिँ अझ अगाडि बढेर चाहिँ यसमा विरोध जनाउँथे। यो बेलामा अलिकति चाहिँ मौनता साँधियो अथवा रोशनी साईका सन्दर्भमा भने जस्तो पर्याप्त सहयोगको वातावरण बनेन भनिन्छ, किन यस्तो हो? यो चाहिँ एउटा मलाई पनि धेरै दुःख लागेको छ, किनभने नेपालमा यत्रो ठुलो महिला अधिकार कर्मी भनेर आफूलाई दावी गर्ने धेरै ठुलो जमात छ, महिला सांसदहरू वास्तवमा के छ भने 1/3 सांसदहरू महिला नै छन्। ती महिला सांसदहरूको कुनै एउटा इफेक्टिभ भोइस आएको छैन, इभेन सत्तारूढ दलको त आउँदै आएन, इभेन प्रतिपक्षका सांसदहरूको पनि कुनै भोइस देखिएन। त्यसै गरी के छ भने यो महिला अधिकार कर्मीको यत्रो ठुलो जमात छ, र तर यो यत्रो ठुलो घटना हो जबकि चाहिँ के छ भने इन्टरनेसनल हेडलाइनै बन्यो, तर के हो भने नेपालको त्यसमा चाहिँ उहाँहरूको कुनै के छ भने आवाज आएको देखिएन, कुनै भनाइ आएको देखिएन।
त्यसबाट मलाई पनि धेरै दुःख लागेको छ किनभने आखिर के को लागि तपाई आफूलाई अधिकारवादी भन्नुहुन्छ महिला अधिकार अब महिला सांसदहरूलाई तपाई के भन्न चाहनुहुन्छ जसले मुख खोलेनन् हैन त्यही त अब सत्तारूढ दलको त एकदमै राजनीतिक दबाबमा देखियो हैन एकदमै राजनीतिक दबाबमा देखियो र उहाँहरुले त एउटा नैतिक धारापट गुमाउनु भयो उहाँहरुको त केही नै कुनै इन्डिपेन्डेन्ट भ्वाइस नै जस्तो देखिएन आफ्नो एउटा के हुन्छ नि सांसद भनेको त कस्तो हुन्छ नि एउटा इम्पोर्टेन्ट भोटिङमा सत्तारूढको सांसद छ नि एउटा इम्पोर्टेन्ट भोटिङमा चाहिँ के छ नि सरकारलाई एउटा भोटिङ गर्नुपर्ने हो तर सरकारको चाहिँ सबै कुराहरूमा सत्तारूढ दलको कुनै एउटा व्यक्ति क्राइममा इन्भल्भ हो त्यसलाई पनि डिफेन्ड गर्नुपर्ने त्यो चाहिँ काम होइन सत्तारूढ दलको सांसद भए पनि उसको काम के हो भने जनताका आवाजहरूलाई मुखरित गर्नु जस्तो यो विषयमा जसले र त्यसमा पनि अपोजिसनको पक्ष पोषण गर्न सकेनन् अथवा आफ्नो विचार दिन सकेनन् ती महिला सांसदहरूले अबका दिनमा चाहिँ महिला अधिकार अथवा महिला हिंसाका विरुद्धमा कुरा गर्ने नैतिक यो चाहिँ वास्तवमा यो चाहिँ एकदमै दुःखद छ वास्तवमा यसमा मलाई पनि धेरै दुःख लागेको छ र यसरी के छ भने सत्तारूढ दलको पनि र प्रतिपक्षका सबै सांसदहरू महिला सांसदहरूको आवाज मुखरित नहुनु भनेको यो एउटा गम्भीर चिन्ताको विषय हो र वास्तवमा यस्तो कुरामा बोल्नु पर्थ्यो सत्तारूढ दलले पनि बोल्नु पर्थ्यो प्रतिपक्ष यसमा चाहिँ के छ नि सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन क्राइम इज क्राइम त्यो महिला सांसदहरूलाई के को डर भयो होला यो कुरामा बोल्न अब मलाई के लाग्छ भने अब सत्तारूढ दलको सांसदहरूमा त के होला भने अब पार्टीको मुख ताके होलान् पार्टीको निर्देशन पर्खेर बस्नुभएको होला उहाँहरू पार्टीले यसमा के छ भने पार्टीले त सुरुमा यसलाई त सकेसम्म चाहिँ लुकाउन खोजेकै हो तर अब के छ भने प्रतिपक्षको पनि मौनता चाहिँ रहस्यमय छ त्यो चाहिँ रहस्यमय छ तर एउटा कुरा म के भन्छु भने र यो अहिले कस्तो अवस्था देखियो भने प्रतिपक्ष पनि एकदमै निरीह र कमजोर देखियो हाम्रो यो अहिलेको लोकतान्त्रिक जुन अभ्यास छ त्यसको सबैभन्दा एउटा चाहिँ स्ट्राइकिङ पोइन्ट के हो भने एकदमै यसको एउटा फ्लिप साइड के देखियो भने प्रति अत्यन्त निरीह र कमजोर प्रतिपक्ष देखियो कुनै पनि इस्युजमा हामी हेर्छौँ प्रतिपक्षले त्यसलाई च्यालेन्जै गर्न सकेको छैन त्यसलाई च्याम्पियनै गर्न सकेको छैन त्यसलाई मुद्दा नै बनाउन सकेको छैन वास्तवमा के छ भने अहिलेको बेलामा यति धेरै व्यतिथि छन् यति धेरै भ्रष्टाचार छन् यति धेरै अपराधहरू बढिरहेको छन् सत्तारूढ दलका नेताहरू ठुल्ठुला काण्डमा मुछिरहेको छन् झन् यो सभामुखको काण्ड त एकदमै यो त अन्तर्राष्ट्रिय स्तरकै काण्ड हो त्यसमा पनि के छ भने अब प्रतिपक्षले नबोल्नु आवाज नउठाउनु महिला सांसद मात्र होइन पुरुषै सांसदको पनि कसो के आवाज आएको छ पुरुषै सांसदको पनि या लिडरहरूको पनि त्यत्रो इफेक्टिभ मैले कुनै आवाज देखेँ प्रतिपक्षका नेताहरूको पनि अलिकति नैतिक धरातल विगतदेखि वर्तमानसम्म कहीँ न कहीँ उहाँहरूलाई पनि यस्ता कुराको त्रास डर भएका कारणले अब त्यो पनि होला किनभने सबैको चाहिँ के छ भने डहरो तान्दा पहरो गरिन्छ भन्ने छ उहाँहरूलाई पनि आफ्नो आत्मरक्षाको चिन्ता होला र के छ भने यहाँ त सबैको नैतिक धरातल धेरै कमजोर छ तर पनि अब एउटा कुरा के छ भने एउटा नेतृत्व सम्हालिसकेपछि एउटा यस्तो कुराले चाहिँ के छ भने भ्वाइस दिन नसक्नु त्यो चाहिँ एउटा धेरै ठुलो कमजोरी हो जस्तो मलाई लाग्छ र यसले उहाँहरूको क्रेडिबिलिटीलाई ध्वस्त गर्छ समाप्त गर्छ यो चाहिँ बलात्कारको मुद्दा भए तापनि नेपालमा धेरै राजनीतिकर्मी अथवा भिआइपी राजनीति चाहिँ विभिन्न खाले आरोप लाग्ने गर्छ नि तर राजनीतिक शक्तिका आडमा चाहिँ ती आरोपहरूमाथि कुनै पनि छानबिन नहुने अथवा भए पनि त्यसलाई चाहिँ एउटा चाहिँ सफाएको मौका दिने हिसाबले प्रयोग हुने होइन जस्तो यो महाराजीकै यो एउटा सुरुवात महाराकै पनि के हो भने आखिर यो त यो एउटा केस हो तर उहाँको त के छ भने लडाकुको अरबौँ रुपियाँको घोटालादेखि लिएर त्यो 50 करोडको चाहिँ के छ भने त्यो चाइनिजसँग त्यो टेपै बाहिरिएको थियो नि त्यो त्यस्ता सिरिज अफ काण्ड उहाँको देखिन्छ नि उहाँले आफैले चाहिँ के छ भने यो सुन काण्डको म त एउटा भुरा माछा हुँ भनेको कुरा पनि त पब्लिकमा आएको भन्ने आयो होइन उहाँले बोलेको भन्ने कुरा आयो भन्दाखेरि त सिरिज अफ काण्डको त उहाँ नाइकी हुनुहुन्थ्यो अहिले चाहिँ के छ भने यो ल अफ कर्मा भन्छ मान्छे चाहिँ के छ भने कहीँ न कहीँ ल अफ कर्माले चाहिँ के छ भने गभर्न गर्छ र अरू कुनै मन समाते पनि यसमा आएर उहाँ समाति हो योभन्दा यो उहाँको चाहिँ विगत पनि चाहिँ के छ भने अब त्यस्तो व्यक्तिलाई हामीले सभामुख बनाइरहेको थियौँ जसको हाँका हाँकी चाहिँ के छ भने अर्बौँ रुपियाँ हेर्नुहोस् यो पनि एउटा चाहिँ आफ्नै कार्यकर्ताहरू लडाकुहरू जो हिजो युद्धमा लडेका थिए उहाँसँग ज्यानको बाजी लगाएका थिए त्यसको चाहिँ पैसै खाइदिनु त्यो पैसा चाहिँ त्यहाँ नपुर्याउनु लडाकुलाई नदिनु र सबै चाहिँ के छ भने पैसाको चाहिँ गोलमाल गर्नु त्यसको हिसाब किताबै नदिनु अब यो सन्दर्भ फाइल त उहाँको विषयहरू आउन तानिन सक्छन् कि सक्दैन होइन अब त्यो त के छ भने अब यस्तो छ यहाँ त कस्तो छ भने अब लडाकुको कुरा आउने बित्तिकै फेरि महारा मात्रै होइन त्यसका अरू पात्रहरू पनि तानिन्छन् यहाँ त कस्तो छ भने
यो एउटा चाहिँ कस्तो छ नि यो एउटा एउटा आपराधिक मौनता कायम छ के त्यो आपराधिक मौनता कस्तो छ अरे यो सबै त्यसका चाहिँ के छ नि एउटा टप ब्रासहरु सबै फस्न सक्छ त्यसकारण के छ नि त्यो लडाको कुराले दबाइन्छ किनभने त्यसमा महारा मात्र फस्दैन त्यसका अरु पात्रहरु पनि फस्छन् जस्तो यो घटनामा पनि राजनीतिक प्रतिशोधले धेरै हदसम्म काम गरेको छ भन्छन् अब हैन तर यस्तो छ राजनीतिक एउटा के होला भने अब अफकोर्स जब यो घटना बाहिरि सकेपछि अब त्यहाँ भित्रको राजनीतिक घात प्रतिघात होला र उनलाई चाहिँ के छ नि एक थरीले बचाउन खोजे होलन् एक थरीले डुबाउन खोजे होलन् त्यो पक्कै होला तर के हो नि यो घटना यसरी यो बाहिर आयो र यसरी यो इन्टरनेसनलाइज भयो सारा इन्टरनेसनल मिडियामा समेत आयो र सारा एभिडेन्स सहित नै चाहिँ के छ नि यो कुरा सार्वजनिक भयो त्यसले गर्दाखेरि अब त्यो उहाँले थेग्न सक्ने इस्यु थिएन बचाउन खोज्दा खोज्दै पनि प्रहरीलाई पनि यसलाई अनुसन्धान गर्न रोकिएकै हो नि जस्तो यो घटनामा त समाचार लेख्ने पत्रकार अजय बाबु शिवाकोटी स्वयंलाई पनि चाहिँ सुरक्षा चाहिँ छुट्टीहरू आए होइन अब पत्रकारले त यो घटना सार्वजनिक गरिदिएको मात्रै हो एउटा समाचार लेख्ने उसको दायित्व हो होइन तर मिडियामाथि पनि प्रहारको एउटा त्यस कारण के छ भने अब यो मिडियालाई पनि प्रहार गर्ने किनभने मिडियाको धर्म नै हो सत्य उजागर गर्नु तथ्य उजागर गर्नु त मिडियाको धर्म हो र मिडियाको यो दायित्व हो र त्यो दायित्वबाट उसलाई रोक्न खोज्नु यो पनि आफैमा एउटा अर्को क्राइम हो वास्तवमा के छ भने यसमा चाहिँ मल्टिपल क्राइमहरू भएको छन् जस्तो भन्नुहोस् एउटा त सेक्सुअल क्राइम भयो एउटा क्राइम त भयो नै प्रमाण मेटाउन खोजियो त्यो अर्को क्राइम भयो महिलालाई धम्काइयो अर्को क्राइम भयो पत्रकारलाई धम्काइयो उनकोलाई जानको धम्की दियो त्यो अर्को क्राइम हो यो घटनासँग जोडिएका मल्टिपल क्राइमहरू छन् र अब वास्तवमा के हो भने अब अरू कुनै देशमा भएको भए यो सबै क्राइमहरूको इन्भेस्टिगेसन हुनुपर्थ्यो सबैमा चाहिँ के छ भने एउटा स्वतन्त्र छानबिन हुनुपर्थ्यो र स्वतन्त्र मुद्दा चल्नु पर्थ्यो जस्तो अब ज्यान मार्ने धम्की छ त्यसको त तथ्यमा पुगेर अनुसन्धान हुनु पऱ्यो नि कसले धम्की दियो त्यो कुन फोनबाट दियो र ती व्यक्तिहरूलाई चाहिँ तत्काल न्यायको दायरामा उपस्थित हुनु पऱ्यो ती को व्यक्ति थिए जो इन्भल्भ थिए रोशनीको बयान फेर्न लगाउने त्यो व्यक्तिहरू को हुन् त्यो पात्रहरू को हुन् त्यसलाई पनि त आइडेन्टिफाई गर्नु पऱ्यो नि अनुसन्धानको दौरानमा त्यो कुराहरू पनि आउनु पऱ्यो नि त्यो कुरा आउँदाखेरि त के छ नि यो घटना यो अपराधलाई झन् ज्यादा पुष्टि गर्छ नि कुन व्यक्तिले उनीहरूले खटाएको थियो कि जस्तो उनलाई चाहिँ जाहेरीमा उल्लेख भएको विषय मात्रै नभएर प्रहरीले चाहिँ यी आएका सबै सन्दर्भमा अनुसन्धान होइन जाहेरीले त के छ नि एउटा अनुसन्धानको लागि एउटा आधार पैदा गर्छ प्रहरीलाई चाहिँ के छ नि एउटा अनलिमिटेड पावर छ त्यो क्राइमको जे जे ब्रान्चहरू बढ्दै जे जे ब्रान्च छ त्यसलाई जति पनि आयामहरू छन् जति पात्रहरू छन् जस्तो भन्नुहोस् न कुन कसले उनलाई चाहिँ के छ भने प्रेस कन्फरेन्समा लिएर गयो दोस्रो त्यसमा को को पात्रहरू इन्भल्भ थिए होइन ती सबै त आखिर कल्पित हुने ती सबै चाहिँ के छ भने एउटा झुठो प्रमाण सिर्जना गर्ने र प्रमाणले दबाउने र धम्काउने कुरामा त संलग्न थिए नि हो त्यो पनि एउटा सिरियस क्राइम हो त्यो अहिलेको संहिता अनुसार त्यो क्राइम छ झुटो प्रमाण सिर्जना गर्नु त्यसमा पनि 5 वर्षको सजायको व्यवस्था छ त्यो ती पात्रहरूको पनि त खोजबिन गर्नुपर्ने हुन्छ ती पात्रहरूलाई पनि त सामान्य ल्याउनु पर्ने महरालाई मात्रै महरा त नियन्त्रण महरालाई जोगाउन खोज्ने र गर्नेहरूलाई हो जसलाई उनले परिचालित गरे जो जो त्यसमा इन्भल्भ भए त्यो सबै चाहिँ के छ नि छानबिनको दायरामा आउँछन् सबैमाथि छानबिन हुनुपर्छ सबैलाई चाहिँ के छ भने उनीहरूको कसुरको मात्रा अनुसार तत्तत् कसुरमा उनीहरूलाई मुद्दा चलाइनु पर्दछ र कसुरको मात्रामा उनीहरूलाई पनि सजायको व्यवस्था यो एउटा सन्दर्भ हो अब उहाँले सभामुखबाट राजीनामा दिनुभएको छ पक्राउ परिसकेपछि अब सांसद पद पनि तपाईँको निलम्बित अवस्थामा छ होइन सभामुखको प्रावधान जुन संविधानमा उल्लेख छ अब नयाँ सभामुख चयन प्रक्रिया के हुन्छ र त्यसमा सत्तारूढ दलको दाबीको स्थिति के हुन्छ अब यसमा एउटा के हो भने सभामुखको अब पदरिक्त भइसकेपछि नयाँ सभामुखको चयनको प्रक्रिया क्रियाशील हुन्छ र त्यसमा एउटा कुरा के छ भने संविधानले क्लियरली के कुरा लेखेको छ भने कि एउटै राजनीतिक दलको व्यक्ति सभामुख र उपसभामुख हुन सक्दैन दुइटै पद चाहिँ एउटै राजनीतिक दलले होल्ड गर्न सक्दैन र एउटै लिङ्गको व्यक्तिले पनि होल्ड गर्न सक्दैन भनेपछि के छ भने अब अहिलेको उपसभामुख उहाँ नेकपाकै हुनुहुन्छ भनेपछि अब फेरि सभामुखमा अहिलेसम्म त उहाँहरूले कानुन मिचेर गरिरहनु भएको थियो उहाँहरूको तर्क के थियो नि ल त्यो बेला त जुन बेला पार्टी मर्ज भएकै थिएन त्यो बेला भएकोले यो चाहिँ अहिले चाहिँ औपचारिक रूपमा मर्ज अहिले भयो कानुनी रूपमा अहिले मर्ज भयो त्यस कारण पहिलेको कुरो अहिले लागू हुँदैन भनेर एकदमै त्यो एउटा चाहिँ कपटपूर्ण त्यसको चाहिँ उहाँहरूको व्याख्या थियो तर वास्तवमा के छ भने अब संविधानको कपटपूर्ण व्याख्या गर्न मिल्दैन संविधानको चाहिँ लेटर एन्ड स्पिरिट क्लियर छ क्लियर के छ भने
अब उपसभामुख चाहिँ भइसकेपछि एउटा सत्तारूढ दलको भइसकेपछि नेकपाको भइसकेपछि अब सभामुख चाहिँ के छ नि अर्को राजनीतिक दलको बनाउनै पर्ने हुन्छ र अर्को राजनीतिक दलको म क्लियरली के भन्न चाहन्छु भने कि एउटै त्यही गठबन्धनमा रहेको राजनीतिक दललाई बनाएर त्यो संविधानको पर्पस सर्व हुँदैन संविधानको पर्पस अर्को दलबाट बनाउनु पर्छ भनेको के हो कि त्यही गठबन्धनको बनाउँदाखेरि त त्यसैको छाया जस्तो हुन्छ नि त अनि त्यसको निष्पक्षता जस्तो महाराजीकै आखिर निष्पक्षताको बारेमा त प्रश्न उठ्यो नि उहाँले त एउटा सभामुखको भूमिका स्वतन्त्र रूपमा निर्वाह गर्नु भएन नि र अहिले पनि उहाँले राजीनामा गर्दाखेरि पनि त्यो कुरा के छ नि क्लियर के भयो भने उहाँ चाहिँ इन्डिपेन्डेन्ट हुनुहुन्थेन पार्टीको निर्देशनपछि उहाँले राजीनामा दिनुभयो त्यो पनि पार्टीको निर्देशन पालना गर्ने पद होइन त्यो सभामुखको पद भनेको त्यो पार्टीको निर्देशनमा हिँड्ने पद होइन पार्टीको निर्देशनमा राजीनामा दिन पनि मिल्दैन पार्टीको निर्देशन उहाँले पालना गर्न पनि मिल्दैन र यो कुरा चाहिँ सार्वजनिक हो यसबाट के देख्यो भने त्यो कारणले पनि महाराको चाहिँ एउटा नैतिक धरातल धेरै कमजोर देख्यो उहाँ सभामुखमा एउटा निर्वाचित भइसकेपछि उहाँ चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्थ्यो पार्टीको पदबाट राजीनामा दिन्छ औपचारिक रूपमा तर उहाँ चाहिँ के छ भने पार्टीकै अनुशासनमा हुनुहुन्थ्यो र पार्टीकै इसारामा काम गर्नुहुन्थ्यो र उहाँले चाहिँ सत्तारूढ दलको डिक्टेसनमा काम गर्नुहुन्थ्यो नेकपाले दाबी गर्नु चाहिँ गलत हुन्छ अब एकदमै गलत हुन्छ नेकपाले दाबी गर्न पनि मिल्दैन र अर्को कुरा एउटा कुरा त्यो गठबन्धनको लागि पनि बनाउन मिल्दैन किनभने गठबन्धनको भनेको त्यो गठबन्धनको बनाउनु र भनेको समाजवादी पार्टी र नेकपा बनाउनु पनि त्यो बनाउनु पनि संविधानको स्पिरिटलाई संविधानको स्पिरिटलाई त्यसले टेक्निकली अर्कै दल भए तापनि अहिले गठबन्धनमा भइसकेपछि के छ भने त्यसको निष्पक्षताको ग्यारेन्टी हुँदैन र त्यस कारण के छ भने त्यो टेक्निकली सही भए पनि त्यसले संविधानको स्पिरिटलाई चाहिँ क्यारी गर्दैन उपसभामुखलाई राजीनामा दिन लगाएर अब त्यो पनि एउटा के छ भने एउटा महिला जो वेल क्वालिफाइड छिन् तिनलाई चाहिँ राजीनामा गर्न लगाएर त्यसमा पनि अर्कोलाई फेरि ल्याउनु त्यो पनि त्यो राम्रो म्यासेज जान्छ र त्यो एउटा लोकतान्त्रिक समाजमा एउटा कम्युनिटीलाई उनी प्रतिनिधित्व गर्छिन् एउटा चाहिँ डिफ्राइड कम्युनिटी कि हुन् त्यसपछि के छ भने एउटा महिला हो उहाँ त्यसमा पनि वेल क्वालिफाइड हो उहाँ लको चाहिँ एउटा एक्सपर्ट हो चान्चुने मान्छे होइन नलेजेबल मान्छे हो कम्पिटेन्ट मान्छे हो अनि त्यो महिलाले चाहिँ के छ भने रिजाइन गर्न लाएर अर्को ठाउँमा चाहिँ के छ भने उनको ठाउँमा चाहिँ के छ भने उनलाई ठिक छ उनलाई रिजाइन गराएर सभामुख बनाइन्छ भने द्याट्स फाइन होइन उपसभामुखमा अर्कोलाई ल्याउन सकिन्छ तर म त के भन्छु भने उस अब अहिले त वास्तवमा सभामुखको पद चाहिँ के छ भने प्रतिपक्षी दल नै दिनुपर्छ किनभने अर्को दल भनेपछि त अहिले त प्रतिपक्ष दल हो नि किनभने यो पार्लियामेन्टको एउटा स्याङ्क्टिटी त्यसको पवित्रता त्यसको निष्पक्षता पनि कायम गर्नु जरुरी छ किनभने सभामुखको एउटा पद यस्तो हो जो पार्टिजन पोलिटिक्सभन्दा माथि हुन्छ जो चाहिँ के छ भने एउटा ट्रु पार्लियामेन्ट्री स्पिरिटमा काम गर्छ र पार्लियामेन्टले जस्तो उहाँले त के छ भने यो पार्लियामेन्टलाई खालि सत्तारूढ दलको एउटा ऊ जस्तो बनाइदिनु हो छाया जस्तो बनाइदिनु त्यहाँ चाहिँ इन्डिपेन्डेन्ट भोइसहरू आउनै दिनु भएन उहाँले चाहिँ के छ भने प्रतिपक्षको आवाजलाई मुखरित हुने हरेक मौकालाई रोक्न खोज्नुभयो र त्यसले गर्दाखेरि के छ भने हाम्रो डेमोक्रेटिक प्रोसेसमा अब्स्टेकलहरू क्रिएट भयो त्यस कारण के छ भने एउटा निष्पक्ष व्यक्ति स्वतन्त्र व्यक्ति जो चाहिँ के छ भने एउटा अलिकति पार्टीको पोलिटिक्सभन्दा माथि उठेर काम गर्न सक्ने व्यक्ति भयो भने पार्लियामेन्टको फङ्सनिङ राम्रो हुन्छ पार्लियामेन्टका प्रति एउटा जनआस्था पनि बढ्छ यहाँलाई धेरै धेरै धन्यवाद बहसमा सहभागी धन्यवाद मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ कि बलात्कार प्रयासको अभियोग लागेपछि पक्राउ पर्ने भएका निवर्तमान सभामुख कृष्णबहादुर मरामाथिको छानबिन र कानुनी दृष्टिले अब कारवाही प्रक्रिया कसरी अगाडि बढ्छ एकातर्फ अर्कोतर्फ भिआइपी पक्राउ प्रकरणले सिर्जना गरेको सम्पूर्ण तरङ्ग र कतिपय सन्दर्भमा अब सभामुख को बन्नुपर्छ त्यसका कानुनी प्रावधान के छन् भन्ने विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामीले वरिष्ठ अधिवक्ता कानुनविद दिनेश त्रिपाठीसँग बहस गऱ्यौँ यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला नमस्कार